नमस्कार, प्राइम इस्युमा स्वागत छ। म संगीता कटुवाल। प्राइम इस्युमा हामी समसामयिक विषयहरू, जल्दाबल्दा विषयहरू लिएर हरेक दिन उपस्थित हुने गर्दछौँ र आज पनि उपस्थित भइसकेका छौँ। आजको प्राइम इस्युमा हामी केन्द्रित रहनेछौँ एक साता यता नेपालमा एनसेलको शेयर खरिद बिक्रीको विषयले नेपालको राजनीति लगायत उद्योगपतिहरूको वृत्तमा ठूलै हलचल मचाइरहेको छ। एनसेलले नेपाललाई शेयर खरिद बिक्री गर्दा तिर्नुपर्ने अरबौं लाभ कर नतिर्नकै लागि उसले विदेशमा गएर शेयर खरिद बिक्री गरेको भन्दै यसको चौतर्फी आलोचना पनि भइरहेको छ र एनसेल खरिद बिक्री छानबिन गर्नको लागि समिति गठन, उच्च स्तरीय समिति गठन पनि भइरहेको छ। यस्ता विभिन्न प्रकरणहरूका लागि उच्च स्तरीय समिति गठनहरू पनि हुँदै आइरहेका छन्, तर ती समिति गठन भइरहँदाखेरि ती समितिहरूले वास्तविकतासम्म नपुगेर अहिलेसम्म जनताले थाहा पाउने गरी, जनताले अनुभूति गर्ने गरी कुनै पनि यसको वास्तविकताहरू बाहिर नआएको भन्ने आलोचनाहरू पनि भइरहेको छ र यस्ता समितिहरूले वास्तविकतातर्फ नगइकन दोषीहरूलाई बचाउनको लागि नै कतै यी समितिहरू गठन त भएका होइनन् भन्ने खालको प्रश्न पनि उब्जिन थालेको छ र यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र प्राइम इस्युमा यिनै विषयहरूको बारेमा चर्चा गर्नेछौँ। यतिखेर हामीसँग यो एनसेलको शेयर खरिद बिक्रीलाई लिएर यतिखेर हाम्रा सहकर्मी धीरज बस्नेत दूरसञ्चार प्राधिकरणमा पुग्नु भएको छ र दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालसँग कुराकानी गर्दै हुनुहुन्छ। यसको प्रत्यक्ष प्रसारणको लागि यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छौँ कुराकानीतर्फ। एनसेल प्रकरणले यतिखेर पुरै देश तातिएको छ। एनसेलको विषयलाई लिएर, उसको शेयर खरिद बिक्रीको विषयलाई लिएर उच्च स्तरीय छानबिन आयोग समेत सरकारले गठन गरेको छ। त्यसो त सार्वजनिक लेखा समिति, अर्थ समिति लगायत संसदीय समितिहरूले पनि यो शेयर खरिद बिक्रीको विषयलाई लिएर उनीहरूले अनेकन प्रश्न उठाइराखेका छन्। दूरसञ्चार प्राधिकरणदेखि लिएर राज्यका अनेकन निकायहरूलाई उनीहरूले सोधिराखेका छन्। राज्यका निकायलाई थाहा नदिकन एउटा कम्पनीले यो सबै गर्यो कसरी, उनीहरूले निरन्तर रूपमा प्रश्न गरिराखेका छन्। आज हामी पनि प्रश्न गर्दैछौँ दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाललाई र हामी यो एनसेल खरिद बिक्री प्रकरणको खास कुरा के हो, दूरसञ्चार प्राधिकरणले थाहा पाएको कति हो र दूरसञ्चार प्राधिकरणलाई एनसेलले साँच्चै गुमराहमा राखेको हो, यो विषयभित्रको रहस्य के छ र दूरसञ्चार प्राधिकरणले एनसेलसँग यसको तत्कालका लागि शेयर खरिद बिक्रीको काम रोक्न सार्वजनिक लेखा समितिले भनेको थियो, के त्यो सम्भव छ? यो विषयमा पनि हामी कुराकानी गर्दैछौँ दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालसँग। यहाँलाई स्वागत छ अध्यक्ष। हजुर, धन्यवाद। यो हिजो तपाईँ दुवै समितिमा पुग्नुभयो, संसदीय समितिमा तपाईले आफ्ना केही जवाफ पनि राख्नुभयो, तर जुन कागज पत्र तपाईहरुसँग छैन त्यो कागज पत्र संसदीय समितिहरूले खोजिराखेका छन्। यो कसरी भयो भन्ने खालका प्रश्नहरू निरन्तर रूपमा गरिराखेका छन्। एक ढंगले तपाईले त्यहाँ जवाफ दिनुभयो। आज हामीले तपाईसँग जान्न खोजेको, दूरसञ्चार प्राधिकरणलाई थाहै नदिकन एउटा सामान्य कम्पनीले यत्रो शेयर बेच्ने हिम्मत कसरी गर्यो वा कसरी बेच्यो, यो कुरा अलिक प्रश्न पारिदिनुस् न। वास्तवमा यो शेयर बेचेको मलेसिया स्थित एक्जेटा कम्पनीले आफ्नो युकेमा स्थित कम्पनीबाट, जसले चाहिँ रिनोललाई होल्ड गरेको थियो, युकेमै अर्को सतीशलाल आचार्यज्यूको कम्पनी स्पेक्ट्रालाइटलाई सेल गरे हो। त्यसकारण उहाँको ओभरसिज 3 लेयरमा सेल भयो हो। दुईटै कम्पनीलाई सतीशजी पनि नेपालको उहाँको पारिवारिक 20% शेयरमा चाहिँ उहाँको संलग्नता छ हैन, एनसेलकै। र एक्जेटाले त लिँदाखेरि हामीले तपाईहरुले प्री अप्रुभल लिनु भएन शेयर बेच्दा भनेर टेलिया एक्जेटालाई भनेर त्यो बेलामा सचेत गराएर अप्रुभल लिन लगाएको हो भन्नाले सिधै नेपाली कानूनलाई यो देखादेख अस्वीकार गरे, नमाने हो, पेले हो सिधा अर्थमा भन्नुहुन्छ भने यो देखिन्छ। त्यो चाहिँ के हो त? खासमा हाम्रो सिस्टम संयन्त्र कमजोर भएर हो कि चाहिँ उनीहरू अत्यन्त धेरै शक्तिशाली भएर हो? दुईटा कुरा मान्नु पर्दैन, नमाने पनि हामी डिल गर्न सकिहाल्छौं भन्ने मानसिकता हुन सक्छ एउटा, हैन। र हामी कहाँ केही कानुनी त्रुटि पनि छ। तपाईले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट फरेन एक्ट हेर्नुभयो भने, लगानी ऐन हेर्नुभयो भने, यसरी विदेश स्थित कारोबार गरे 30 दिनभित्र जानकारी दिए हुन्छ भनेर दफा 19 ले भनेको छ वैदेशिक लगानी ऐनले, हैन। यी ऐनहरूले जता पनि इन्टरप्रेट गर्न सक्ने अवस्था पनि बनाइदिएको छ, नम्बर 1। र 3 पटक प्राधिकरणले यस्ता कुराहरूलाई समाधान गर्नलाई, दूरसञ्चार ऐन संशोधन गर्नलाई
सिफारिस गर्यो। त्यो ऐन 3 पटकसम्म पनि संशोधन हुन नसक्नुले पनि यस्तो काम गर्नलाई चाहिँ बल पुगेको छ, ताकि अब प्राधिकरण चाहिँ नेपालमा होल्डिङ कम्पनी होइन कि डाइरेक्ट इन्भेस्टमेन्ट हुनु पर्यो भन्ने हिसाबले चाहिँ प्राधिकरणले पछिल्लो चोटिको दूरसञ्चार ऐनमा शुद्ध नेपाल सरकारलाई सिफारिस गरेको छ। जस्तो अघि तपाईँले एउटा कुरा भन्नुभयो, डिल गर्न सकिहालिन्छ नि, किन कानून मानिरहनु पर्यो? त्यो डिल भनेको के हो? उनीहरूले आर्थिक रूपमा डिल गर्ने हो कि कुनै डायलग मार्फत कुराकानी बुझाउन सकिन्छ भन्ने हो कि के हो त्यो भनेको? कानूनमा कस्तो भन्दाखेरि के प्रबन्ध गर्दै हुन्छ भने तपाईँले यो गर्नु भएन भने के यो दण्ड भने हुन्छ कि दण्डात्मक व्यवस्था एकदमै कम। तर एउटा कुरा, हिजो सार्वजनिक लेखा समितिले एउटा के निर्णय गर्यो भने एनसेलको शेयर खरिद बिक्री तत्कालका लागि रोक्नु भन्यो। त्यो रोक्नु भनेको चाहिँ अब कसरी रोक्न सम्भव छ त? बेच्नेले बेचिसक्यो, किन्नेले किनिसक्यो, यो कसरी रोक्न सम्भव छ? यस्तो कुरा हो, यसलाई यसरी बेच्नु पर्यो। यो विदेशमा कारोबार भए तापनि स्वदेशी किताबमा लेखाङ्कन हुनुपर्छ। यता आएर हाम्रो कम्पनी रजिस्ट्रारमा चाहिँ लेखाङ्कन हुनुपर्छ। त्योभन्दा पहिला हाम्रो कर अफिसरले ट्याक्स क्लियरेन्स दिनुपर्छ अनि रेगुलेटरी अथोरिटीले नाउँ चेन्ज गर्न स्वीकृति दिनुपर्छ। यी प्रक्रिया त कुनै पनि अथोरिटीबाट भएको छैनन्। यी कामहरू रोक्नु भने अब सार्वजनिक लेखा समितिले नेपालबाट यस सम्बन्धीलाई अगाडि नबढाएसम्म यो भ्यालिडेट हुँदैन। यो भ्यालिडेट पूर्ण मान्यता तब हुन्छ नेपालको अथोरिटीहरूले जब एक्सेप्टेन्स दिन्छ। कम्पनी त यहीँ छ अहिले। अब कम्पनी त एजेटाले बेच्यो होइन, किन्नेको पो नाउँ हुनु पर्यो। त्यो एजेटेको नाउँ त हुँदैन नि बेच्दाखेरि त। तपाईँले जग्गा बेच्नुभयो, पैसा चाहिँ राख्नुभयो, लालपूर्जामा तपाईँको नाउँ भएन भने किन्ने मान्छे नाउँ नभयो भने किन्ने मान्छे नाउँ राखिदिनु चाहिँ नेपाल हो क्या। यो अजियाटाले जसरी बेचेको छ नि, यो सरसर्ती हेर्दाखेरि त उसले खास बेच्ने नियत भन्दा पनि यो कसरी हुन्छ 2029 पछि नेपाल सरकारको मातहत नजाने र यो आफैले उपयोग गर्न पाउने गरी वा आफ्नै वरिपरि रहने गरी वा आफू वरिपरि रहने गरी उसले बेचेको देखिन्छ। त्यसले उसलाई के फरक पर्ला र? यस्तो अब छानबिन समिति पनि सरकारले गठन गरेको छ। छानबिन समितिको क्षेत्राधिकारभित्र यी कुराहरू पक्कै परेको छ। यी सबै कुराहरू यसको कन्सिक्वेन्सेस राज्यले कति लाभ पाउनुपर्ने हो, लाभ राज्यको हुँदैछ कि अथवा हाम्रा नीति नियममा के संशोधन गर्नुपर्ने हो, यी तमाम भए भएर म तपाईँलाई यति चाहिँ भन्न सक्छु, यसबाट राज्यले पाउनुपर्ने 5 पैसा पनि कमी हुँदैन। किनभने कम्पनीको डिडिए त प्राधिकरणले गर्छ, कर कार्यालयले गर्छ। डिडिए गर्यो भने एक्चुअल भ्यालुएसन कम्पनीको आउँछ कति, जतिमा बेच्यो भने भ्यालुएसन त यहाँ आउँछ। त्यो भ्यालुएसन अनुसारको राज्यले पाउनुपर्ने नियम अनुसारको कर। हिजो सार्वजनिक लेखा समितिमा धेरै सांसदहरूले के प्रश्न गरे भन्दाखेरि नेपालका राज्य संयन्त्रहरू, नेपालमा रहेका सरकारी संयन्त्रहरू यति निरीह रहेछन् कि यिनलाई आफू मातहत रहेका कम्पनीहरूले के गर्दैछन् भन्नेसम्म सूचना नपाउने यस्तो पनि हुन्छ भन्ने प्रश्न उठाए। साँच्चै यो प्रश्न त अलिक गम्भीरै छ नि, होइन र? मैले नि गम्भीर रूपमा लिएँ यो प्रश्नलाई। मैले तपाईँलाई अघि नै भनिसकेँ, 3 चोटि ऐनको मस्यौदा एनटीएले पठाएको छ। त्यो एनटी ऐन संशोधन गरिदिने चाहिँ को हो? एनटीए हो कि कर्मचारी तन्त्र हो कि उहाँहरू नै हो? ऐन समसामयिक संशोधन गरिदिनु पर्दैन? खेल्न कसले केले गर्दा पाए त? ऐन कानून नभइकन विदेशीहरूलाई हामीलाई जे मन लाग्यो त्यही गर भन्न पाउँछौँ हामीले? पाउँदैनौँ नि। हाम्रो ऐन कानून पनि समय सापेक्ष परिमार्जन गरिदिनु पर्यो नि। तपाईँले हेर्नुभयो ऐन कानूनले प्रायोरिटी पाएको छ टेलिकम एक्टले 15 वर्षदेखि संशोधन हुन सकेको छैन। 2053 सालमा बने ऐन, ल्यान्डलाइन टेलिफोन हुँदाखेरिको ऐन। त्यसकारण प्रश्न प्राधिकरणतर्फ मात्र तेर्स्याएर यसको समाधान होइन। 3 लेयरमा विदेशमा ट्रान्जेक्सन भएको छ। अब जुन सूचना उहाँले जहिले पाउनु हामीले नि त्यही बेला पाएको छौँ होइन। यहाँको एनसेलको स्वामित्व हिँडै खरिद बिक्री भावे यो लान्छेना हामीलाई एकदम स्वाभाविक थियो। यहाँको कम्पनीले तँलाई टेरेन, यहाँ मानेन, तैँले के हेरेर बसिस भन्ने कुरा। 3rd लेयरमा एक्जेटाले, यो त राष्ट्रलाई नटेर्या हो, नेपाली कानूनलाई नमाने हो। यसमा हामी कानून अनुसार अगाडि बढ्छौँ। एनटीएले आफ्नो भूमिका निर्वाह गर्छ। यो आरोप प्रत्यारोप गरेर सोलुसनमा पुग्ने कुराहरू होइन। तपाईको भनाई सुन्दा र हिजो सार्वजनिक लेखा समितिका सदस्यले उठाएको आवाज सुन्दाखेरि त यो देशमा त पाइलामा पाल मात्र छ, जुन पालमा केही निश्चित व्यक्तिहरू खेलिराखेका छन्, त्यसैमा घुमिराखेका छन् र तपाईहरुलाई पनि घुमाइराखेका छन्। सत्य हो। एउटा कुरा, संसारको कुनै पनि देशमा नियमनकारी निकायले ऐन संशोधनको लागि पठायो, ऐन बनाउन पठायो भने त्यसलाई फास्ट ट्र्याकबाट बनाइन्छ। किनभने त्यसले सेक्टरको $बिलियन को सेक्टरमा इम्प्याक्ट पार्छ भनेर हेरिन्छ होइन। बुझ्नु भएन? ऐनलाई समसामयिक बनाउनलाई कुन ऐनलाई प्रायोरिटी दिने, कुन ऐनलाई फास्ट ट्र्याकबाट हेर्ने भनेर हामीले चल्न नसक्दाखेरि त्यो ऐन बनाउनेमा ऐन स्वीकृति मस्यौदा गरेर त मैले पठाएँ, स्वीकृति गर्नेमा मेरो पनि रोल छ भने मेरो पनि कमजोरी हो, म मान्छु होइन भने सबैले आफ्नो ठाउँबाट जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ मलाई। यस्तो लाग्छ यो विदेशी लगानी जब भित्राइन्छ, कन्ड्युसिभ इन्भाइरोमेन्ट उनीहरूलाई लगानी गर्ने, नाफा कमाउने पनि दिनुपर्छ, उनीहरूलाई पर्याप्त प्रब्लम पनि सल्भ गर्नुपर्छ।
र राज्यको ग्रिपमा पनि राख्नुपर्छ। राज्यको ग्रिपमा राख्ने भने ऐनले नै हो होइन, ऐन कानूनले नै हो। अब पर्यो भने यदि ऐन कानूनको भायोलेसन ठुलै हिसाबमा भएछ भने समिति पनि छ होइन, नेपालको कोर्ट मात्रै होइन, नेपाल बियोन्ड कोर्टमा गएर पनि यसको सेटलमेन्ट हुन्छ। एउटा कम्पनीले कानूनलाई धोती लगाइदिसक्यो, हेर्नु न कति बिजोग छ स्थिति। एउटा कम्पनी भनेर एसआइएनसिएल नहेर्नुहोस्, तपाईँले एक्जेटा हेर्नुहोस्, मलेसियन सरकारको नियन्त्रणमा भएको कम्पनीले नेपालको कानून नमाने अवस्था हो यो अहिले। अब एउटा कुरा सर, मैले तपाईसँग जान्न खोजेको सन्दर्भमा यो बसाइमा तपाईहरूले धेरै पहिलादेखि टेरामक्स जडानका लागि अत्यन्त धेरै प्रयत्न गर्दै आउनु भएको थियो, जसका विषयमा अनेकन खालका प्रश्नहरू उठे, जुन प्रश्नको आज तपाईहरूले सामना गरिरहनु परेको छ। यो विषयमा अनुसन्धान पनि चलिराखेको छ, भला कतिपय कुरा बोल्न नमिल्ने स्थिति पनि होला। तर तपाईलाई यस्तो लाग्दैन टेरामक्सको विषयमा हिजो जुन तरिकाले विरोधका स्वरहरू सुनिए, यस्तै यस्तै बदमाशीहरू ढाकछोप गर्नका लागि प्रायोजित रूपमा भएको त हल्ली खल्ली थियो, त्यस्तो लाग्छ? टेरामक्स नितान्त दूरसञ्चार क्षेत्रको नियमन गर्न ल्याएको प्रविधि थियो होइन। त्यसको प्रोक्युरमेन्टमा कहीँ ल्याप्सेस छ, कसैको गलत मनसाय छ भने त्यसलाई अर्कै प्रक्रियाले ट्रिट गर्न सकिन्थ्यो, तर प्रविधि नै प्रयोग गर्न नदिने जुन अवस्था गरियो। अब प्रविधिले त यदि साँच्चीकै रेभेन्यू घट्या चाहिँ इन्टेन्सनली नै रहेछ भने त नेपालले जरिवाना गर्ने, रिकभर गर्ने टाइम त गयो नि। यो जस्तो देखियो त, जस्तो प्रयोगकर्ता बढ्ने, प्रयोग दर बढ्ने, तर आमदानी घटेको घटै गर्ने, र अहिले त लास्टमा कम्पनी टाँटै पल्टिएको जस्तो, केही नै नभए जस्तो कौडीको भावमा कम्पनी बेच्न खोजिनुले त उसले कति कमाएको थियो भन्ने कुरा थाहा पाउन तपाईहरू सक्षम हुनुहुन्न। तपाईहरूलाई थाहै छैन उसको सिमबाट कति कल भयो भन्ने कुरा। भनेपछि त यदि थाहा हुन्थ्यो भने आजको दिनमा यो स्थिति आउँदैन थियो कि भन्न सकिन्छ। अबको आधुनिक जमानामा लट्ठी लिएर लडाईँ गर्न जा भनेर लट्ठीले लडाईँ हुँदैन, प्रविधि बिनाको मोनिटरिङ हुन सक्दैन। मैले भनिहालेँ, नियामक निकाय, नेपाल सरकारलाई दूरसञ्चार ऐनले स्वायत्त रूपमा नियामक निकाय गठन गरेका छ। त्यो नियामक निकायलाई स्वायत्त रूपमा अनुगमन गर्न नदिने हो भने अब यो परिदृश्य त अपेक्षित थियो, हामीले यो फर्सी गरेका थियो। यो टेरामक्स पनि एउटा कारण हुन सक्छ। जस्तो सिजी ग्रुपका केही व्यक्तिहरूले आज फ्याट्ट बोलिदिनु भयो, हामीलाई लाइसेन्स किन दिएन वा हामीलाई यो चाहिँ क्षेत्रमा छिर्न किन दिएन भन्दाखेरि यी यस्तै यस्तै मान्छेहरूको, निश्चित व्यक्तिहरूको कब्जामा थियो यो क्षेत्र, जसले चाहिँ यहाँ अरबौं रुपियाँ मुनाफा कमाए, जनता लुटे, देश लुटे, र हामी जस्ता मान्छेलाई छिर्न नदिने यिनै व्यक्ति हुन्, कारण यो रहेछ भन्ने खालको उनीहरूको भनाइ थियो। त्यो भनाइमा कतै सत्यता पो हो कि जस्तो पो देखिन थाल्यो त यो अहिलेको परिदृश्य हेर्दा त। निश्चित व्यक्तिहरूको कब्जामा नेपालको दूरसञ्चार क्षेत्र रहेछ होइन। अब मैले एक्ज्याक्टली त्यो त भन्दिनँ, मैले काम नगरिकन कब्जा मात्र गरेर बस्नेलाई मैले खारेज गरेरै गएको हो। तपाईँले देख्नु भएको छ एनएसटिपीएल खारेजमा गएको हो। हेर्नु न, तपाईँहरूले स्मार्ट सेल खारेज गर्नुभयो, आज पनि त्यसको प्रक्रिया टुङ्गिसकेको छैन, ताकि तिनको मालिक पनि यिनै सतीश लाल आचार्य हुन्। मेरो जुरिस्डिक्सनसम्म मात्र बोल्ने हो। जहाँसम्म सिजी टेलिकमको कुरा छ, अदालतले नजिर स्थापित गरिदिइसकेका छ। ड्यू प्रोसेस पूरा गरेर आउनु भने उहाँले लाइसेन्स पाउनुहुन्छ। उहाँको प्री कन्डिसन जुन नियमले तोकेको छ त्यो कुन्जेलसम्म त्यो काम नगरे भएर नपाओ, त्यो काम गरेपछि पाउँछौ भनेर प्राधिकरणले पटक पटक भन्या भएर मलाई लाग्दैन यतिको सत्यता छ यसमा भनेर। तर जो गरेका छैन, लाइसेन्स होल्ड गरेर बसेका छन्, त्यसलाई हामीले खारेजै नगरिकन राखिदिइरहे भए यो कुरा सत्य हुन्थ्यो। प्राधिकरण यता पनि हामी त्यो छिचल्न लागेको छौँ। नियम नमान्नेलाई पनि नियम मानेर आऊ भनिरहेका छौँ, जसले काम नगरिकन बसेका छ त्यसलाई नै खारेजीमा गइरहेका छौँ। अब अरू परिदृश्यले बचाउन खोजिरहे बस्ने भने त ड्यू प्रोसेसमा जाने भन्ने कुरामा हाम्रो काबुभन्दा बाहिरको स्थिति हो। तपाईहरूलाई भन्दा एउटा दूरसञ्चार कम्पनीलाई शक्तिशाली देख्न थाल्यो क्या यो राज्यले, त्यस्तो लाग्दैन तपाईँहरूलाई? कानूनका हिसाबले, तपाईँहरूले लिने एक्सनका हिसाबले तपाईँहरूलाई एउटा सामान्य कम्पनी जस्तो, उनीहरूलाई सर्वैसर्वा जस्तो मानिदिए जस्तो अवस्था, त्यो कारणले पनि यो आएको हो कि? मैले अघि नै तपाईँलाई भने यो आत्मसात गर्नै पर्छ। गम्भीर अपराध गर्यो भने नै दूरसञ्चार ऐनले 5 लाख जरिवाना गरेका छ। यसलाई हदैसम्मको उसाह जानुपर्छ भनेर प्राधिकरणले सिफारिस गरेका छ। त्यो ऐन आउन नसक्नु चाहिँ दुर्भाग्यपूर्ण हो। कति समय भयो तपाईँहरूले त्यो चाहिँ माग गर्नु भएको? प्राधिकरणले ऐन नेपाल सरकारलाई बुझाएको 15 वर्ष एकचोटि हो, 15 वर्ष हो पहिलोचोटि बुझाएको। दोस्रोचोटि बुझाएको म आएपछि बुझाएको 3 वर्ष भयो। पछिल्लोचोटि फर्केर आएको, फेरि पठाएको अहिले 3 महिना जति भयो सरकारमा पठाएको। भने मतलब यो बिरालो र मुसाको खेल मात्रै भइरहेछ होइन। यो ऐन आएको भए सेवा प्रदायकहरूलाई कानुनी परिपालना गरेन भने कम जरिवानामा चित्त बुझाउनु पर्ने, रेगुलेटरी चित्त बुझाउनु पर्ने अवस्था हुँदैन थियो।
भनेको तिनलाई नत्थी लगाउनका लागि कानून नै भएन तपाईहरूसँग? एक्ज्याक्टली नि, मैले तपाईँलाई भने नि एकपटक कस्तो थियो भने सबै जिल्लामा शाखा खोल्नुपर्ने ब्याङ्कको, शाखा खोलेन भने 1 लाख जरिवाना, शाखा खोल्दा 10 लाख खर्च हुन्छ, 1 लाख जरिवाना तिरे कि ब्याङ्कहरूले त्यो बेलामा। भने मतलब अहिले पनि दूरसञ्चार ऐनमा कस्तो भने 50,000 देखि 5 लाखसम्मको जरिवानाको प्रावधान छ। यो जरिवानालाई इन्सेन्टिभको रूपमा लिए, यो हुनु हुँदैन भनेर प्राधिकरणले, मैले अघि नै भने नियामक निकायले लगेको ऐन कुनै पनि देशमा कुनै पनि बाहनामा रोकिँदैन। नेपालमा त वर्षौंदेखि रोकियै छ, खेलेको खेलै छन्, त्यसैमा अझ नेताहरूको नामै मुछिरहेको छ यत्रो प्रकरणमा। अस्थिर राजनीति पनि भयो हाम्रो, होइन, स्टेबल सरकार पनि भएनन्, छोटो छोटो समयमा सरकारहरू भयो, अनि हाम्रो पार्लियामेन्टमा सधैँ राजनैतिक एजेन्डाहरू नै प्रमुख छलफलको क्रममा आउने भए, डेभलपमेन्ट एजेन्डाहरू भएन र गुड प्र्याक्टिस, अन्तर्राष्ट्रिय गुड प्र्याक्टिसहरूलाई आत्मसात गर्नै सकिएन। नियामक निकाय के हो, नियामक निकायलाई कति स्वतन्त्र छोड्नुपर्छ, यसलाई मन्त्रालयको शाखा मान्ने कि एउटा स्वतन्त्र एन्टिटी मान्ने, होइन, र यसले सिफारिस गरे चाहिँ अन्तर्राष्ट्रिय अभ्यास अनुसार अन्तर्राष्ट्रिय दूरसञ्चार संघ संगठनहरूसँग सहकार्य गरेर उनीहरूको सल्लाहमा चाहिँ रेकमेन्ड गर्छ भन्ने कुराको ज्ञान नभए हो, अथवा हामीले नगरे नै हुन्छ। यहाँ नगर्दाखेरि कोही पनि पेनलाइज हुँदैन नि, त्यसमा काम नगर्ने मान्छे मिस्टर क्लिन हुने देश हो यो। अब अन्तिममा मलाई भनिदिनुहोस् न, जस्तो एनसेलको विषय अहिले जसरी चर्किराखेको छ त्यसको सिधा ठोक्किने निकाय तपाईहरू नै हो सबभन्दा पहिला, त्यसपछि अरू निकाय पनि होलान्, राज्यका संयन्त्रहरू होलान्, आयोग बनेको छ त्यसले छानबिन गर्ला। तर यसको सेटलमेन्ट के हो त? अब यसै गरी आज एनसेल हिँड्यो, भोलि अर्को कुनै कम्पनीले यस्तै खालको बदमासी गर्ला, के हो यसको सेटलमेन्ट? यस्तो कुरा कम्पनी किनबेच गर्नु पाइन्छ, यसलाई अन्यथा लिनु परेन, मात्र किनबेच गर्दा पारदर्शी हुनु पर्यो, त्यति मात्र हो। यो ट्रेडिङ गर्ने कर्मचारी नै हो, बिचमा चाहिँ आपत्ति जनाउनु पर्ने, नसक्नेले बेच्छ, सक्नेले किन्छ, होइन, सक्षमा आउँछ। तर दूरसञ्चार ऐनले के परिकल्पना गरेका छ भने जो आउँदैछ त्यो कतिको एक्सपर्ट छ, कतिको टेलिकम्युनिकेसन बिजनेसको उसलाई नो हाउस छ, जानकारी छ, उसको फाइनेन्सियल क्यापासिटी के छ, नेपालको टेलिकम सेक्टर चलाउन सक्छ कि सक्दैन, यी कुराहरू हेरेर मात्र स्वीकृति दिनुपर्ने ऐनमा व्यवस्था छ। तर यहाँ किनिसकेपछि अनि प्रमाणपत्र लिएर आउँछ मैले किनी भनिसकेपछि, ताकि अब प्राधिकरण यसमा गम्भीर छ। प्राधिकरण मात्रै भन्दा नि प्राधिकरणलाई लेखा समिति आफैले छानबिन गर्छु भनेको छ, नेपाल सरकार गम्भीर छ, नेपाल सरकारले कमिटी बनाएको छ, यसबाट अबका दिनमा त्यस्तो नहोला भन्ने हामी आशा गर्छौँ। अन्तिममा फेरि पनि मैले भने डाक्टर अमरेश कुमार सिंहले सार्वजनिक लेखा समितिमा हिजो मात्रै के भन्नुभयो भने निश्चित माफियाहरूले टेलिकम्युनिकेसन पुरै कब्जा गरेका छन्, घुमाइरहेका छन् भन्छन्, र त्यो कुरामा कति सत्यता तपाईँ देख्नुहुन्छ, वा त्यो तपाईँले चाहिँ सबैभन्दा बढी त्यसको भुक्तभोगी वा प्रत्यक्ष रूपमा फेस गर्नुपर्ने तपाईँ हो, त्यो फिल कति गर्नु भएको छ? मेरो सम्पर्कमा माफिया आएका छैनन्, आउन नि सक्दैनन्। म एकदम स्ट्रेट कानुन हेरेर देश हेरेर काम गर्ने मान्छे हो। मेरो विगतका, होइन, यो क्यापिटल गेन ट्याक्स होस्, पेनाल्टी गर्दाखेरिको होस्, लाइसेन्स खारिज गर्दाखेरिको मेरो कार्यशैलीले पनि यो कुरालाई प्रुफ गर्छ। अब यो माफिया शैली भने त विश्वका सबै देशमा छन्, सकेसम्म बजार कब्जा गर्न खोज्ने कोसिस गर्छन्। त्यसकारण देशका रेगुलेटर बलियो हुनुपर्छ, ऐन कानुन बलियो हुनुपर्छ, सरकार बलियो हुनुपर्छ, यिनीहरूले केही गर्न सक्दैनन्। हामीलाई चाहिँ अहिले कानुन सबभन्दा ठुलो कुरा हो। 15 वर्षदेखि एउटा रेगुलेटरले कानुन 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 भनेर चिच्याइरहेछ। ओभरसिज यो कारवाही गरे, के अरे कारोबार गरे, यसलाई चाहिँ डाइरेक्ट इन्भेस्टमेन्ट चाहियो टेलिकम्युनिकेसन सेक्टर, यस्तो खेल्न सक्दैन थियो नि त। यो त अरू देशमा देखिया घटनाले हाम्रै देशमा विगतमा 2016-17 मा घट्या घटनाले रेकमेन्ड गरेका कुरा हो नि। त्यो कानुनहरू आउन नसक्नु चाहिँ दुर्भाग्य हो, नत्र माफिया तन्त्रले केही गर्न सक्दैन। इक्विप चाहिँ हामी नभए क्या। अब चोर चाहिँ आयो, घरमा भए बन्दुक चाहिँ ख्याल आइरहेको छ क्या, पड्किँदैन क्या, त्यो मात्रै भयो। बन्दुकै राखे भए त चोर कहाँ आडा आउन सक्छ त, बन्दुक चाहिँ अपडेटेड हुनु पर्यो। यो अवस्थामा चाहिँ हामी रहेको हो। त माफिया तन्त्रले कन्ट्रोल गरे भन्ने पक्षमा म छैन। राज्यभन्दा ठुलो त कोही पनि हुँदैन, होइन। राज्यले प्रायोरिटी दिनुपर्ने कुराहरूमा चाहिँ त्योभन्दा नि अरू राजनैतिक एजेन्डाहरू बढी हाबी भएर आए। हाम्रो देशको ओभरअल डेभलपमेन्टको एजेन्डा भन्दा नि राजनैतिक एजेन्डाहरू आए, जसलाई चाहिँ पहिला सम्बोधन गर्नुपर्ने परिस्थिति आयो जस्तो लाग्छ मलाई, होइन। तर नियमनकारी निकायलाई राज्यले हेर्ने अथवा यसको ऐन कानुनलाई राज्यले हेर्ने तरिका चाहिँ यो चाहिँ अरू ऐन कानुन अरू संस्थाले लगे जस्तो हिसाबले हेर्न मिल्ने चाहिँ होइन। यो हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हजुर, मेरो पनि धेरै धेरै धन्यवाद, केही कुराहरू स्पष्ट गर्ने मौका दिनुभयो। प्राइम इस्यु हेर्दै हुनुहुन्छ, हामी दूरसञ्चार प्राधिकरणका अध्यक्ष
पुरुषोत्तम खनालसँग कुराकानी गर्दै थियौं। उहाँको भनाइअनुसार एनसेलमा अहिले जे घटना घटेको छ यो घटनाका विषयमा राज्यले गम्भीर रूपमा छानबिन गर्छ र कुनै पनि हालतमा एनसेलले कर छल्ने वा त्यति सहजै रूपमा यो देशको सम्पत्ति उसले सजिलै बाहिर लाने स्थिति हुँदैन भन्ने कुरामा उहाँले प्रतिबद्धता जनाउनु भएको छ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। अहिलेका लागि भने क्यामेरा पर्सन अमृत भट्टसँगै म धीरज बस्नेत बिदा भएँ। नमस्कार। धन्यवाद धीरजजी। हामीसँग हाम्रा सहकर्मी धीरज बस्नेतले दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालसँग कुराकानी गर्नुभएको त्यसको प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई देखाइसकेका छौं र एनसेलले राज्यलाई तिर्नुपर्ने अरबौं लाभकर छल्नकै लागि यस्तो प्रपञ्च रचेको हो या के हो र अबका दिनमा प्राधिकरणको दूरसञ्चार प्राधिकरणको कदम के हुन्छ, के कसरी अगाडि बढ्छ, कानुनी पाटो के कस्तो रहेको छ र के गर्दैछ लगायतका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौं। हामी फेरि पनि उपस्थित हुनेछौं। त्यसभन्दा पहिला लिन चाहन्छौं छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ प्राइम इस्युमा। आजको प्राइम इस्युमा हामी एक साता यता नेपालमा एनसेलको सेयर खरिद बिक्रीको विषयले नेपालको राजनीति उद्योग क्षेत्रमा ठूलै हलचल ल्याइरहेको छ र अब के कसरी यसको जुन वास्तविकता समिति गठन पनि भइसकेको छ, उच्च स्तरीय समिति गठन भइसकेको छ आज, र यसले के कसरी काम गर्छ, कतै यो समितिले पनि अन्य प्रकरणहरू जस्तै अन्य समितिहरू बने जस्तै यसले पनि कतै त्यही कुराहरूलाई पछ्याएर यस्तै वास्तविकतासम्म नपुगिकन औचित्यसम्म नपुगिकन यसको कुनै प्रतीक्षा को घडीसम्म पुग्दाखेरि 30 दिनको समय दिइसकेको छ र 30 दिनसम्ममा यो उच्च स्तरीय समितिले के कसरी काम गर्ला र यसको नतिजा के आउला भन्ने सबैको चासोको विषय पनि बनिरहेको छ र चौतर्फी विरोध भएपछि अन्ततः सरकारले एनसेलको सेयर खरिद बिक्रीबारे छानबिन समिति पनि गठन गरिसकेको छ र पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ भने अब एनसेलको सेयर खरिद बिक्रीबारे यथार्थ के हो, कहाँ कहाँ कसरी र कसले कुन नियतका साथमा यो सेयर खरिद बिक्री गरेका छन् भन्ने सबैको चासोको विषय पनि बनिरहेको छ र एनसेल प्रकरणमा भएको पछिल्लो घटनाक्रम र सरकारले गरेको निर्णय, एनसेलले पठाएको जवाफबारे सहकर्मी सुष्मन विश्वकर्माले तयार पार्नु भएको यो सामग्री यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौं। कौडीको भावमा बिक्री भएको एनसेलको आजियाट समूहको सेयर बिक्री प्रकरणबारे अनुसन्धान गर्न सरकारले छानबिन समिति गठन गरेको छ। एनसेलको 1 खर्ब 43 अर्बमा किनेको एनसेलको सेयर 6.5 अर्बमा बेचेर मलेसियन कम्पनी आजियाट बाहिरिएपछि यो विषयले सिङ्गो राज्य संयन्त्र नै थर्कमान भएको छ। एनसेलको खरिद बिक्री प्रकरणबाट हातिएपछि दुबईबाट स्वदेश फर्किन साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलका नेताहरूसँग आकस्मिक छलफल गरेका थिए। त्यसैको केही दिनमा नै सरकारले एनसेलको सेयर खरिद बिक्री प्रकरणको छानबिन गर्न समिति बनाएको छ। बिहिबार मन्त्री परिषदको बैठकले 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिको संयोजकमा पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा रहेका छन्। सदस्यहरूमा फणिन्द्र गौतम, बाबुराम भण्डारी, रितेश कुमार साक्य र सुजन कुमार काफ्ले छन्। समितिलाई यो प्रकरणको अध्ययन गरी प्रतिवेदन पेश गर्न 30 दिनको कार्यादेश दिएको छ। 6 दिन अगाडि स्पेक्टलाइट युके लिमिटेड र आजियाटा युके लिमिटेड बीच एनसेलको सेयर कारोबारका लागि सम्झौता भएको थियो। यो सम्झौता बमोजिम स्पेक्टलाइट युके आजियाटाको सेन्ट किट्स नेभिसमा रहेको रेडोल्स होल्डिङ लिमिटेडको 100% सेयर स्वामित्व लिने समझदारी बनेको थियो। एनसेलको 80% स्वामित्व रेडोल्स होल्डिङसँग रहेको छ। स्पेक्टलाइट युकेका लगानीकर्ता सतीशलाल आचार्य हुन्। उनी सिङ्गापुरमा रहेका नेपाली मूलका व्यवसायी हुन्। कानुनका जानकारहरूका अनुसार पब्लिक प्राइभेट लिमिटेडमा न्यूनतम 7 जना सेयर सदस्य रहनुपर्ने व्यवस्था रहेको छ। तर एनसेलको 100% सेयर नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकै परिवारका सदस्यहरूमा सीमित रहेको देखिएको छ। एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायती कम्पनीलाई बिक्री गरेको आजियाटाको घोषणासँगै संघीय संसदीय समिति एनसेलबारे प्रष्टीकरण सोध्न र निर्देशन दिन व्यस्त छन्। सार्वजनिक लेखा समिति र अर्थ समिति बीच कसले कसलाई निर्देशन दिने भन्ने प्रतिस्पर्धा नै देखिन्छ। लेखा समिति अर्थभन्दा 1 कदम अगाडि बढेर नियामक निकायलाई प्रश्न सोध्न भ्याइसकेको छ। लेखाले बुधबार सरकारलाई सेयर खरिद बिक्रीलाई मान्यता नदिन निर्देशन दिएको छ। उता बुधबारै बसेको अर्थ समितिले भने
दूरसञ्चार प्राधिकरणसँग सेयर खरिद बिक्रीबारे जानकारी माग्दै पत्र पठाउने निर्णय गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले एनसेल आजियाटा लिमिटेडले सेयर खरिद बिक्री सम्बन्धी कागजात सङ्कलनको क्रममा रहेको जनाएको छ। सेयर खरिद बिक्री प्राधिकरणलाई बिना जानकारी भएको जनाएको छ। यद्यपि 80% सेयर किनेको स्पेक्टलाइट युके लिमिटेड प्रतिस्पर्धाबाट छानिएको एनसेलको दाबी छ। साथै कारोबारलाई लिएर कुनै कर तिर्नुपर्ने भएमा कानुनको पालना गर्ने पनि एनसेलले जनाएको छ। एनसेल खरिद बिक्री प्रकरणबारे छानबिन गर्न सरकारले 5 सदस्यीय छानबिन समिति पनि गठन गरिसकेको छ र यसबारे सरकारका प्रवक्ता समेत रहेकी सञ्चार मन्त्री रेखा शर्माले मन्त्री परिषदको निर्णयबारे जानकारी दिएकी छिन्। यो जानकारी यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौं। नेपाल सरकारका तर्फबाट यो एनसेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्च स्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ आज क्याबिनेटको बैठकले। सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव रितेश कुमार साक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेको सहितको 5 जनाको समिति गठन गरेको छ र यसलाई 30 दिनको कार्यावधि दिएको छ। सञ्चार मन्त्री रेखा शर्माले सञ्चारकर्मीहरूसँग दिनुभएको जानकारीको बारेमा हामीले यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौं र अहिले यो एनसेल प्रकरणमा पनि छानबिन समिति गठन भइसकेको छ। तर यसले कतिको प्रभावकारी र निष्पक्ष काम गर्न सक्छ त्यो भने हेर्न बाँकी नै रहेको छ र अब भने हामी यहाँहरूको ध्यान थप प्रसङ्गको लागि केन्द्रित गराउन चाहन्छौं हाम्रा सहकर्मी धीरज बस्नेततर्फ। दूरसञ्चार क्षेत्रमा तरङ्ग ल्याउने गरी अझै भनौं देशको राजनीतिमै तरङ्ग ल्याउने गरी एनसेलले आफ्नो शेयर किनबेच गरेपछि यतिखेर राजनीतिक तहमै गठबन्धनको बैठक बसेर सरकारले नै उच्च स्तरीय आयोग गठन गरेको छ र जुन आयोगले यो शेयर किनबेच पछाडिको वैधानिकता के हो र यो शेयर किनबेच पछाडिको खेलोफड्को के हो भन्ने विषयमा अध्ययन गर्नका लागि छानबिन समिति गठन गरेको छ। तर छानबिन समिति गठन हुँदै गर्दाखेरि धेरै खालका प्रश्नहरू उठेका छन्। आखिर यो छानबिन समिति केका लागि? आँखै अगाडि शेयर किनबेच भएको कुरा बाहिर आइराखेको छ। देशका सरकारी संयन्त्रहरूले जसले नियमन गर्ने हुन्, जसले थाहा पाउनु पर्ने हो, तिनलाई खुट खबर छैन। यसरी पुरै गुमराहमा राखेर शेयर किनबेच हुँदा समेत त्यसको छानबिन गर्नुपर्ने आवश्यकता वा छानबिन गर्नुपर्ने विषय किन बनाइराखिएको छ यसलाई? यो पनि अर्को प्रश्न हो। र प्रश्न अर्को के पनि हो भने यो देशमा अक्सर त्यस्ता छानबिन आयोगहरू किन बनाइन्छन् भने घटना सामसुम बनाउनका लागि। जस्तो यस अगाडि वाइड बढी घोटाला प्रकरण जसलाई सार्वजनिक लेखा समितिले भनिदिएको थियो 4 अर्ब 35 करोड रुपियाँ घोटाला भएको छ भनेर रकम नै तोकेर भ्रष्टाचार भएको उल्लेख गर्दा समेत वाइड बढीका विषयमा छानबिन गर्न समिति त बनाइएको थियो, आयोग त बनाइएको थियो, तर त्यो आयोगले के काम गर्यो र के प्रतिवेदन दियो भन्ने कुरा आजसम्म न जनताले थाहा पाएका छन् न अन्य कहीँ कतै त्यो कुरा बाहिर नै आएको छ। त्यति मात्र होइन, सुन प्रकरण जुन निकै चर्चामा आयो र निकै लामो समयसम्म तरङ्गित भयो पुरै देश, सुन प्रकरणको विषय पनि आज त्यस्तै अवस्थामा छ। छानबिन समिति बनाइएको थियो 2 महिना अगाडि, आज सुन प्रकरण सामसुम जस्तो छ। विमानस्थलबाट चेक जाँच गरेर निकालिएको सुन बरामद गरिएको थियो, तर त्यो सुनसँग शीर्ष नेताहरू, विभिन्न दलका नेताहरूको नाम मुछिएपछि त्यो सुन प्रकरणलाई पनि यसै सामसुम बनाइएको छ छानबिन आयोग गठन गरेर। कतै यो एनसेलको शेयर खरिद बिक्री प्रकरण पनि त्यस्तै हुने त होइन? प्रश्न यसरी पनि उठेको छ। र सँगसँगै सार्वजनिक लेखा समिति, अर्थ समिति लगायतका संसदीय समितिहरूले प्रश्न गरिराखेका छन्। यहाँ ठूलै खेलोफड्को भएको छ र यो विषयमा देशको राज्य संयन्त्रले किन थाहा पाएन भनेर प्रश्न गरिराखेका छन्। कतिपय सांसदले त यो पनि भनिराखेका छन् कि यो प्रकरणमा नेताहरूकै संलग्नता छ र त छानबिन समिति बनाएर
ती नेताहरूलाई सुनपानीले चोख्याउने प्रयत्न भइराखेको छ के साँच्चै छानबिन समिति त्यही सुनपानी छर्किनका लागि मात्रै हो कि यथार्थ पत्ता लगाउनका लागि हो? प्रश्न यसरी उठिराखेको छ। यो विषयलाई गम्भीरतापूर्वक हेर्छ छानबिन समितिले र अन्य छानबिन समिति भन्दा यो फरक बनेर काम गर्छ भन्ने अपेक्षा मात्रै गरौँ यतिखेर, किनकि छानबिन समिति आजै मात्र गठन भएको छ। यो विषयमा धेरै विश्लेषण भन्दा पनि कम्तीमा छानबिन समिति अरू जस्तो नबनिदियोस् र यो छानबिन समितिले दिएको प्रतिवेदन जे हो त्यसको हुबहु कार्यान्वयन होस्, यो चाहना आम नागरिकले पनि राखेका छन्। र दर्शकबिन, हामी यहाँलाई जानकारी गराउन चाहन्छौं यो एनसेलको शेयर खरिद बिक्रीको विषयलाई लिएर विभिन्न खालका अड्कलबाजीहरू भइराखेका छन्। खास गरी कर छल्नका लागि एनसेलले यसो गरौं कतिपयले भनिराखेका छन्। कतिपयले नेपाल सरकारको स्वामित्वमा आउने यसलाई सरकारको स्वामित्वमा आउन नदिनका लागि यो सबै खेलोफड्को भएको भन्ने खालका कुराहरू पनि उठिराखेका छन्। यो विषयको वास्तविकता के हो भन्ने विषयमा हामीले दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालसँग कुराकानी गर्यौं र उहाँले गरेको दाबी अनुसार र उहाँले भन्नुभए अनुसार खासमा यो त्यति सजिलै शेयर किनबेच बाहिर भयो भनेर आत्तिनु पर्ने अवस्था किन छैन भने शेयर जसले किनेको उसको नाम कम्पनी रजिस्ट्रारको कार्यालयमा वा शेयरमा देखिनुपर्छ, त्यसका लागि यहाँ दर्ता हुनुपर्छ। त्यो दर्ताका लागि प्रक्रिया रोकिएपछि यसलाई शेयर किनबेच भयो भनेर त्यति ठूलो आतेशीका रूपमा लिनुपर्ने आवश्यकता छैन भनेर उहाँले भनिरहनु भएको छ। र अर्को कुरा के पनि उठिरहेको छ भने नेपालको दूरसञ्चार क्षेत्र चाहिँ निश्चित माफियाहरूले कब्जा गरेका छन् र तिनकै हालिमुहाली वा तिनैले घुमाइरहेका छन् राज्य संयन्त्रलाई नै भनिएको छ। यो विषयमा पनि छानबिन कमिटिले गम्भीरताका साथ छानबिन गरोस्। ती माफियाहरू को हुन्, को संलग्न छन्? यो देशमा हिजो हेलो नेपालदेखि युटिएलदेखि स्पाइसदेखि आज एनसेलसम्म आइपुग्दाखेरि नेपालका निजी क्षेत्रका दूरसञ्चार कम्पनीहरूले जुन खालका बदमाशी गरेका छन्, ती बदमाशीमा संलग्न व्यक्तिहरू तिनै व्यक्तिहरू हुन् जो हिजोदेखि आजसम्म खेल्दै आएका छन् भनिएको छ। यो विषयमा पनि गम्भीरतापूर्वक छानबिन होस्। सार्वजनिक लेखा समितिमा सांसद, स्वतन्त्र सांसद जो नेपाली कांग्रेसका पूर्व नेता समेत हुन्, अमरेश कुमार सिंहले नामै किटेर भनिदिएका छन् यो देशमा 5 जना त्यस्ता माफिया छन् जसले दूरसञ्चार क्षेत्रलाई पुरै घुमाइराखेका छन् भनेर उनले भनेका छन्। उनको यो कुरालाई पनि गम्भीरताका साथ लियोस्। संसदीय समितिहरूमा उठेका विषयलाई पनि गम्भीरताका साथ छानबिन आयोगले लियोस् र सो बमोजिम छानबिन प्रक्रिया अगाडि बढाओस्, न कि सुन प्रकरणमा छानबिन आयोग सुतेर बसे जस्तो, वाइट बडी प्रकरणमा प्रतिवेदनै गायब बनाए जस्तो त्यस्तो अवस्था नबनोस्। आम नागरिकले चाहेको यति मात्रै हो। र सँगसँगै सरकारका कतिपय व्यक्तिहरूका नाम पनि जोडिएका छन्, कतिपय नेताहरूको नाम समेत जोडिएको छ। यो विषयको यथार्थ के हो भन्ने कुरा पनि बाहिर ल्याइयोस्। हुन त यो विषयमा नेताहरू केही दिन अघिसम्म चुइक्क बोलेका थिएनन्। एकाएक गठबन्धनको बैठक बस्यो, त्यसपछि सरकारले छानबिन कमिटी गठन गर्ने निर्णय गर्यो। त्यो निर्णयलाई पनि धेरैले शंकास्पद रूपमा किन हेरेका छन् भने केही नबोलेका ती व्यक्तिहरू चुइक्क केही नबोली आजका दिनमा एकाएक छानबिन समिति गठन गर्नुपर्ने निष्कर्षमा किन पुगे, यसरी पनि प्रश्न उठिराखेको छ। र दर्शकबिन, नेपालमा एनसेल मात्र होइन, हामी अलिकति प्रसंग जोड्न चाहन्छौं। हामीले निकै पहिलादेखि उठाइराखेको एउटा विषय थियो टेरामक्सको विषय। टेरामक्स जसले खास गरी दूरसञ्चार कम्पनीहरू यिनीहरूले कति कल यिनीहरूको सिमबाट मासिक रूपमा हुन्छ। मानौ यिनका सिम 1 करोड छन् भने ती 1 करोड सिमबाट कति कल भयो, मानौ 1 अर्ब कल भयो वा 10 करोड मात्र कल भयो, कति भयो? त्यो कलको रेकर्ड उनीहरूसँग बाहेक अरू कसैसँग पनि हुँदैन। अर्थात कति मिनेट टोटल कुराकानी भयो उसको टोटल सिमबाट, यो रेकर्ड नहुँदा उसले जति आम्दानी भयो भनेको छ त्यसैमा मानिदिनु पर्ने स्थिति छ। एनसेलको प्रयोगकर्ता बढेका छन्, प्रयोग दर बढेको छ, तर निरन्तर रूपमा आम्दानी घटेको उसले देखाउँदै आएको थियो। हुँदा हुँदा अहिले त कौडीको भाउमा उसले आफ्नो कम्पनीको शेयर बेचेको छ। यसको अर्थ के हो भने यहाँ नियमनकारी निकायलाई निरीह बनाइएको छ र एउटा कम्पनीलाई बुवासो जस्तो बनाएर छाडिएको छ। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालको भनाइलाई आधार मान्ने हो र उनीको भनाइलाई सापट्टि लिएर भन्ने हो भने नियम बनाइदिनु पर्ने, कानून बनाइदिनु पर्ने ठाउँमा कानून नबनाउने र दूरसञ्चार प्राधिकरणको घाँटी मात्रै निमोट्ने काम यो देशका नेताहरूले, सांसदहरूले र सरकारले नै गरिराखेको छ। नियमनकारी निकायलाई कमजोर बनाउने अनि त्यसैलाई प्रश्न गर्ने, दूरसञ्चार कम्पनी एउटा निजी कम्पनीलाई पोस्ने, माफियाहरूको चंगुलमा नेता, सांसद, मन्त्री, प्रधानमन्त्रीसम्म पर्ने अनि सबै हप्की दप्की चाहिँ एउटा कर्मचारीले मात्रै खानुपर्ने, यो स्थितिको अन्त्य गर्नका लागि
यो देशमा सबैभन्दा पहिला बलियो कानूनको जरुरी छ। 2-4 लाख 5 लाख रुपियाँ जरिवाना गराएर उनीहरूलाई केही फरक पर्नेवाला छैन, किनकि उनीहरू लाख होइन, करोड होइन, अर्बमा खेल्छन्। त्यो पनि मासिक रूपमै उनीहरूले अरबौं रुपियाँ पैसा कमाइराखेका हुन्छन्। अरबौं कमाउनेका लागि केही लाख जरिवाना तिर्नु ठूलो कुरो होइन, तर यिनीहरूलाई नियमन गर्नका लागि भरपर्दो कानून, बलियो सरकार र बलियो संयन्त्र नहुँदा आज यिनको छाडापन मौलाइराखेको छ। र यसै गरी सरकारलाई थाहै नदिकन मिलाउला नि वा भोलिका दिनमा ढिल गरौँला नि भन्ने हिसाबले सहजै रूपमा विदेशमै थाहै नदी बाहिरै शेयर किनबेचको धन्दा चलाइराखेका छन्। एनसेल त्यही कम्पनी हो। आजभन्दा झण्डै 7 वर्ष अगाडि उसले आफ्नो शेयर किनबेच गर्दाखेरि यही स्थिति आएको थियो। कर छलेर उसले किनबेच गरेको थियो, जसका विषयमा अदालतसम्म मुद्दा पुग्यो र अन्ततः उसले कर तिर्नुपर्ने बाध्यात्मक परिस्थिति आइपरेको थियो। यसरी अनेकन बहानामा अनेकन तरिकाले कर छल्नका लागि कुनै कसर बाँकी नराख्ने उसले यो पटक पनि त्यही प्रयत्न गरेको छ। आउनै नदिनका लागि सो कम्पनीलाई नेपाल सरकार मातहत आउनै नदिनका लागि उसले यो सबै प्रपञ्च रचेको छ। म फेरि पनि यहाँलाई जोड्न चाहन्छु टेरामक्सका विषयमा जुन कुरा हामीले उठाएका थियौं। टेरामक्स उनीहरूले गर्ने कलको रेकर्ड राख्ने, अर्थात रेकर्ड भनेको हामीले गरेको कुराकानी होइन, रेकर्ड भनेको कति मिनेट कुराकानी भयो भनेर ड्युरेसन देखाउने रेकर्ड, अर्थात उसको सिस्टमबाट कहीँ कतै कलहरू गायब भइराखेका छन् वा कल बाइपास भइराखेको छ। उसको सिमबाट टोटल कति मिनेट वा कति हजार मिनेट कुराकानी भयो, सो विषयमा यथार्थ जानकारीका लागि टेरामक्स प्रविधि ल्याइएको थियो। तर आज टेरामक्स प्रविधिलाई पुरै बदनाम गरेर यो देशमा केही निश्चित व्यक्तिहरूले लाभ लिनका लागि, यस्तै माफियाहरूले आफूलाई त्यो चंगुलबाट जोगाउनका लागि, अझै भनौं उनीहरूको लाभका लागि टेरामक्सलाई बदनाम गरेर आज टेरामक्स प्रयोगविहीन बनाएका छन् र टेरामक्सको कुनै पनि तरिकाले अहिलेसम्म प्रयोग भएको छैन। थन्किएर बसेको छ नेपाल दूरसञ्चार प्राधिकरणमा। सायद टेरामक्स जडान हुन्थ्यो भने आज यिनको बदमाशी धेरै पहिला पत्ता लाग्ने थियो। यिनीहरूले कमाएको कति हो? सिम प्रयोग गर्ने दर बढेको छ, सिम खरिद गर्ने ग्राहक बढेका छन् र आम्दानी चाहिँ घटिराखेको छ। यस्तो कसरी भयो भन्ने कुरा टेरामक्सले पत्ता लगाउने थियो। तर टेरामक्सको यसरी बदनाम गरियो कि मानौ यो भन्दा खराब प्रविधि यो देशमा आएकै थिएन। जस्तो टेरामक्सले तपाई हाम्रो कल रेकर्ड गर्छ, तपाई हाम्रो गोप्य एसएमएस हेर्छ भनेर बदनाम गरियो, ताकि यो टेरामक्सले त्यसो गर्दैन भनेर विज्ञहरूले भनिराखेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले पनि लेखेरै दिएको छ यसमा त्यस्तो खालको कुनै पनि प्रविधि जडान छैन भनेर। होला यो किन्दाखेरि अनियमितता भयो होला, त्यो विषयमा छानबिन गर्न जरुरी छ। यो किन्दा कहीँ कतै दायाँ बायाँ भएको छ भने त्यो पनि जरुरी छ छानबिनका लागि। तर प्रविधिकै बदनाम गरेर केही निश्चित कम्पनी, व्यापारी र माफिया पोस्नका लागि यो देशमा धेरै व्यक्तिहरू सक्रिय भएको बुझ्न गाह्रो छैन। त्यसैको परिणाम आज एनसेलले सबैलाई, अझै भनौं कानूनलाई नै धोती लगाइदिएको छ र देशको राज्य संयन्त्रलाई नै ट्वाल्ल पारेर आफ्नो मनमौजी गरिराखेको छ। यो भन्न कति हिचकिचाउनु पर्दैन, किनकि तथ्याङ्क वस्तु र अहिलेको परिस्थितिले त्यही देखाइराखेको छ। प्राइम इस्यु हेर्दै हुनुहुन्छ हामी। निरन्तर रूपमा यहाँहरूलाई एनसेलले गरेको बदमाशी, त्यसपछि नेपालको दूरसञ्चार कम्पनीहरू कति धेरै शक्तिशाली बने, दूरसञ्चार प्राधिकरणलाई कमजोर बनाउनका लागि कुन हदसम्मको खेलोफड्को भयो भन्ने विषयमा हामीले यहाँहरूलाई जानकारी गराएका थियौं र हामी निरन्तर रूपमा फलोअप गरिराखेका छौं। एनसेल प्रकरण अब कहाँ पुग्छ, के हुन्छ? संसदीय समितिहरूले निरन्तर रूपमा दबाव दिइराखेका छन् र यसको शेयर खरिद बिक्री प्रक्रियालाई रोक्न भनिराखेका छन्। त्यो रोकिन्छ कसरी भन्ने विषयमा पनि हामीले दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालसँग कुराकानी गरेका थियौं र केही बेर अघि हामीले त्यो कुराकानी यहाँलाई देखाइसकेका छौं। दर्शकबिन, नेपालमा दूरसञ्चार कम्पनीहरूको बदमाशीको विषयमा कुराकानी गर्नुपर्दा एनसेल र एनटिसीलाई तुलना गरेर मात्रै हेरे पुग्छ, किनभने एनसेल र एनटिसी यस्ता कम्पनी हुन्, यी अहिले खास गरी नेपालको दूरसञ्चार क्षेत्रमा यी दुईटा मात्रै हाबी छन्। यी दुईटाले मात्रै तपाई हामीलाई सेवा दिइराखेको स्थिति छ अझै भन्नुपर्दाखेरि। तर यिनको बदमाशीको कुराकानी गर्नुपर्दा एनटिसी पनि कम छैन, किनकि एनटिसी भन्दा एनसेलमा थोरै कर्मचारी छन्, थोरै टावर छ, तर एनसेलको भन्दा एनटिसीको आम्दानी अहिले पनि कम देखाइएको छ। त्यहाँ पनि केही बदमाशी छ, यो विषयमा पनि छानबिनको जरुरी छ र टेरामक्सले सायद यो केही कुराहरू खोल्न सक्थ्यो होला। टेरामक्सलाई आज बदनाम गरिएको छ। यो अनुसन्धानको विषय बनेको छ र हामीले टेरामक्सका विषयमा निरन्तर रूपमा
यो विषयलाई उठाइराखेका थियौं। यद्यपि टेरामक्सको विषय अहिले छानबिनको प्रक्रियामा अगाडि बढेको छ। टेरामक्स के हो वा यो कसरी खरिद गरिएको थियो, यसको वास्तविकता के हो भन्ने कुरा छानबिनकै प्रक्रियामा छ। त्यो कुरा बाहिर आउला र धेरै कुरा यसले पत्ता लगाउला। तर यतिखेर एउटा कुरालाई मात्रै आधार बनाएर हेर्नु हुँदैन। एनसेलले कर छल्यो यो मात्रै ठूलो कुरो होइन। एनसेलले कर कहाँ के उसले लुप होल पाएर ठगी गर्यो वा कर कसरी छल्न खोज्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारण प्रविधि कानून समय सापेक्ष बनाउन जरुरी छ। सायद त्यस्तो हुन्थ्यो र सरकार बलियो हुन्थ्यो, अझै भनौं यो देशका शासकहरू बिग्दैनन् थिए भनेदेखि आज यो खालको बदमाशी गर्ने हिम्मत गर्दैन थियो होला एनसेलले। एउटा विदेशी कम्पनीले हाक्की देशमा आएर ठगी राखेको छ, कानूनको धज्जी उडाइराखेको छ र देशका नेताहरू एक ठाउँमा उभिएर भन्नु परेको छ छानबिन गर्न समिति गठन गरौं। यो दुर्भाग्यको स्थिति हो। यो अवस्था आउन नदिनका लागि बेलैमा कानून बलियो तरिकाले बनाइयोस्। नियमनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणले जुन कानून बनाउनका लागि उसले प्रस्ताव गरेको छ त्यो कानूनका विषयमा तुरुन्तै छलफल गरियोस् र कानून बनाउनका लागि तत्काल सरकारले ती कानूनहरू अघि बढाओस् र सँगसँगै अर्को काम के पनि गरोस् भने ती प्रविधि जुन समय सापेक्ष बनाउन जरुरी छ ती प्रविधिहरूका विषयमा पनि गम्भीरतापूर्वक उसले सोचोस् र ती प्रविधिहरू जडान गर्न ढिला नगरोस्। हामी यति भन्न चाहन्छौं। प्राइम इस्यु हेर्दै हुनुहुन्छ अहिलेका लागि भने क्यामेरामा अमृत भट्टसँगै म धीरज बस्नेत बिदा हुन्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।